हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। सो हामी दुबईको यस्तो गरममा निस्केको छु घुम्नुको लागि। नानी हेर्नु यहाँ गरमले यत्तिकै हेर्नु नसक्ने हुन्छ बिचरा मेरो नानी ऊ हेर्नु न मुख पनि। र बेसी टाढो छैन, छेउमै छ, त्यही भएर हामी अब आज दुबईमा छु र दुबईको गरममा हामी निस्किसकेको छु बाहिर। अबुधाबीमा चाहिँ अबुधाबी पनि सेमै हो, गरमै छ, तर सायद हामी भित्र बेसी बसेर होला त्यस्तो फिल हुँदैन होला। तर बाहिर चाहिँ हावा चाहिँ आउँछ, बेलुका बेलुका मजाको हावा चाहिँ आउँथ्यो अबुधाबीमा। दुबईमा चाहिँ बाहिरको हावा मैले एउटा हावा पनि पाइनँ यहाँ गरममा। र हामी निस्किसक्यो, अब जाँदैछ। हाम्रो रुमकै वकेबल डिस्टेन्समै छ मेट्रो। सो हामी मेट्रोको लागि निस्क्यौँ नानीसँग। सो मेरो यो फर्स्ट एक्सपिरियन्स हो मेट्रोमा। म पहिला कहिले पनि चढेको थिइनँ र म तपाईँहरूलाई देखाउँछु हामी कहाँ कहाँ गयो आज घुम्नु। सो मेट्रोको लागि चाहिँ कार्ड हुनुपर्छ दुईजनाकोमै। यहाँ अरू जग्गा चाहिँ कोइन हुन्छ अरे इन्डियातिर, यता चाहिँ कार्ड हुँदो रहेछ। अन्त यो लाइन बाई लाइन जानुपर्दो रहेछ। हेर्नु यहाँनिर लाइन, यहाँ यो भित्रबाट चाहिँ अब हामी पस्दैछु, हेर्दै जानु। त्यहाँनिर चाहिँ कार्ड देखाएर मात्रै हामी भित्र पस्यौँ नि त। अन्त अब यो तल हेर्नु कस्तो रस छ, देख्नु सक्नुहुन्छ होला तल। यो चाहिँ मेट्रोको लागि रहेछ। हामी तर यतापट्टि होइन, हामी तपाईँको लेफ्टपट्टि जाने हो। अब त्यहाँनिर चाहिँ उभिनुपर्छ। हामी यहाँ लाइनमा उभिरहेको छु मेट्रोको लागि। हाम्रो इन्डियामा मात्रै होइन, हेर्नु बाहिर पनि यस्तै हुँदो रहेछ रस। हामी सोच्छु होला कि मजाले बसेर जान्छु, तर हुँदैन रहेछ। बाप्रे यस्तो डरलाग्दो हुँदो रहेछ रस चाहिँ। मेरो नानी त तर्स्यो नि फर्स्टमा देख्दाखेरि त, यस्तो भयङ्कर बिस्तारै बिस्तारै यस्तो डरलाग्दो मान्छे हुन्छ कि। अब हामी पुग्यौँ सके, नानी फ्रस्ट्रेट भइसकेको थियो, तर पनि हामीले बानी गर्दै 2-3 दिनमा नानीलाई त चढाएर र अब हेर्नु हामी त्यसरी नै सेम प्रोसेसमै तल उत्रेँ। यहाँ हामी पुगिसके। अब यहाँबाट निस्केर मेट्रो चाहिँ डाइरेक्ट मलकै त्यहाँनिर रोकिँदो रहेछ। कस्तो राम्रो है, कति इजी मल। तर हिँड्नु चाहिँ डरलाग्दै हिँड्नु पर्दो रहेछ, बाफ्रे। होइन हामी अब यो भित्र गुफा जस्तो भएर जान्छु। गुफा त होइन, अब यहीँ भित्रबाट जान्छु। हेर्नु नानी चाहिँ अब यहाँ आएर चाहिँ म चाहिँ पक्रिँदिनँ नानी भनेर चाहिँ म चाहिँ स्टाइल मार्दै हिँड्दैछु साइडबाट। र अलिकति अगाडि तपाईँहरूलाई बुर्ज खलिफा त्यो देख्छ। हेर्नु नानी ठोक्किँदै लड्दै कुद्दै एक्साइटेड भएर अब ह्यान्डल गर्दैछ। बाबा हुँदा मलाई किन टेन्सन, त्यही भएर मैले चाहिँ अब भिडियो सुट गर्दै। दुबईमा चाहिँ मैले एउटा चिज बुझेँ कि एक दिनमा चाहिँ तपाईँ डल्लै दुबई चाहिँ घुम्नु सक्दैन। यति चाहिँ म तपाईँलाई, एउटा मल घुम्नु नै तपाईँलाई दिनभरि लाग्दो रहेछ। बाप्रे, हामी तर पनि आधी चिज त भ्याइन पनि, किनकि नानीको रुटिन टाइम टेबल पनि मिलाउनु पऱ्यो, खानुको सुत्नेको सबै मिलाएर मात्रै निस्किन्छु नि त हामी। अब ठिक्कै नानी उठ्यो, फ्रेस भयो, खाना खिलाएँ। अब मेरो नानी त फेरि खाना खान्छ, त्यो बाहिरको त्यस्तो मन पराउँदैन, एकदम भात दाल हुनैपर्छ, त्यस्तो छ। र तपाईँहरूको नानीले पनि यस्तै गर्छ भने मलाई कमेन्टमा जनाउनुहोस् होला, कसको नानीहरू यस्तो छ। र जसले अहिलेसम्म मेरो च्यानल हेरेको छैन, प्लिज डु लाइक सब्सक्राइब इन माई च्यानल। सो म नयाँ भिडियो अझै लिएर आउँछु। र मेरो अबुधाबीको पनि भिडियोजहरू मैले हालेको छु युट्युबमा, त्यो म लिङ्क हालिदिन्छु, तपाईँहरू गएर चेक गर्नु सक्नुहुन्छ कसरी म अबुधाबी आएँ र अबुधाबीबाट दुबई कसरी जानुपर्छ, त्यो सबै मैले तपाईँहरूलाई लिङ्क पठाइदिन्छु। लिङ्क गएर चेक गर्नु सक्नुहुन्छ। र यहाँ हेर्नु कस्तो यहाँनिर सानो स्टलहरू छ छेउछेउमा। अहिलेसम्म हामी पुगेको छैन है मलभित्र, मतलब यो चाहिँ जस्ट अब एन्ट्रेन्स भन्दा पनि हुन्छ। अब जाँदैछु हामी भित्र, कति ठुलो छ हेर्दै जानु होला। यो भित्रभित्र बुर्ज खलिफाहरू रहेछ होइन। भित्रभित्र तपाईँको यहीँ अब भित्रबाटै यो मलमै बुर्ज खलिफा, मलबाट अलिकति यसो बाहिर निस्किनुपर्छ। बुर्ज खलिफा तपाईँको एक्वेरियम्स टाकटुक यहाँभित्र अब के तपाईँहरू अब एक्टिभिटिजहरू गर्नुहुन्छ त्योहरू पनि छ होइन, भित्र नै छ सबै। तर हामी चाहिँ अब पुरा घुम्नुपर्छ होइन, नानी लिएर त त्यो पोसिबल त एकदमै छैन। एक दिनमा अब सबै भ्याउँछु भन्ने त हुँदैन, किनकि एउटै चिज हेर्नुको लागि तपाईँलाई एटलिस्ट हाफ एन आवर त चाहिन्छ सबै जग्गा जानु। र एक्वेरियम पनि एटलिस्ट 2 to 3 आवर्स लाग्ने रहेछ, हामीलाई त थाहा भएन। नेक्स्ट भिडियोमा देखाउँछु तपाईँलाई त्यो चाहिँ।
र आज चाहिँ हाम्रो एक्चुअली प्लान चाहिँ अर्कै थियो मेरो मामा र माइजूकोमा जानु तर हामी चाहिँ अब त्यो स्किप गरेर चाहिँ आज घुमिहालेको भोलि जान्छु त्यहाँ भोलि हेर्दै गर्नु तपाईँहरू भोलिको पनि ब्लग देख्नुहुन्छ मेरो मामा माइजूको घर गएको र हेर्नु हामी आइपुगेको छु बुर्ज खलिफा हेर्नु कस्तो दामी देखिरहेको छ यसलाई चाहिँ वाटर फाउन्टेन भन्छ होइन टुरिस्ट एट्र्याक्सन प्लेस हो यो चाहिँ केही होस् नहोस् यहाँ चाहिँ टुरिस्ट आउँछ कस्तो दामी छ साँच्ची नै होला हेर्नु हामी पुग्दा त त्यो बन्द पनि भइसकेको थियो अब फेरि हामीलाई 15 to 20 मिनट्स यहाँ उभिनुपर्छ अब हेर्नुको लागि र यही हेर्नु आएको र यहाँ नउभि त जानु भएन रिटर्न सो हामी चाहिँ अब सबै छोडेर यहीँ उभिएको गरे कहिले आउँछ त्यस्तो हुँदो रहेछ क्या आउँदाखेरि चाहिँ यस्तो राम्रो फिल हुन्छ कि अब यस्तो मजाको देखिन्छ अब हेर्दै जानु म तपाईँलाई भिडियो देखाउँदै जान्छु अब यहाँबाट चाहिँ अब एकछिनमा आउँछ मजाको हेर्नु न अब राति हुँदै जान्छ होइन बेलुका कस्तो मजाको भ्यू पनि आउँछ यहाँबाट चाहिँ हामी चाहिँ हेरौँ अब यहाँनिर अलिक फोटोज भिडियो गर्दैछु र यो केटाले हामीलाई टेढो आँखाले हेर्दैछ साइडबाट सोच्दै होला कहाँबाट आइपुगेछ भनेर र हेर्नु यहाँ बाहिर यस्तो मजाको देखिरहेको छ र हेर्दा अँधेरो भइसक्यो अहिलेसम्म खै त हामी वेट गर्दैछु कति बेला मेरो नानीले पनि बिचरा यहाँ इरिटेट भइसक्यो के चाहिँ देखाउँदैछ आमा बाउले उता पानीपट्टि देखाएको छ सोच्दै होला र हामी वेट गर्दैछु यहाँनिर हेर्नु हामी ठिक्क बुर्ज खलिफाको मुनि छु कहिले सोचेको पनि थिइनँ मेरो हस्बेन्डले मलाई यहाँ ल्याउँछ भनेर र हामी फाइनली आइपुगे यहाँ र मेरो नानी पनि यति एक्साइटेड यति खुसी भइरहेको छ इन्जोय गर्दैछ भ्यू बिचराले र अब स्टार्ट हुनु आँटेको छ तपाईँहरू प्लिज भिडियो लास्टसम्म हेर्दै जानुहोस् होला फाइनली हाम्रो वेट सक्यो अब हेर्नु यस्तो दामी देख्छ I begin to
अब हामी निस्किसके र अब हामी दुबई मल घुम्छु। उभा उभा यहाँ घुम्दा घुम्दा मलाई 1-2 सामान मन परेको थियो र मैले लिइहालेँ। छिटो छिटो पर्स र टप एउटा लिएँ मैले। अब यहाँनिर कार्ड पेमेन्ट भन्दैछ र मैले भने म गर्छु कार्ड पेमेन्ट आज चाहिँ भनेर चाहिँ मैले उल्टा गरी पठाएको थिएँ। त्यहाँ चाहिँ होइन रहेछ, यहाँ तल हो भनेर देखाउँदैछ मलाई। र अब सबै भयो पेमेन्टहरू र अब हामी यहाँबाट निस्किने। तपाईँहरू हेर्दै जानुहोला। अब हाम्रो भिडियो यहीँसम्म हो र हामी नयाँ नयाँ भिडियो अझै लिएर आउँछु। बाई बाई, गुड नाइट, सी यू सुन।